हेलो फ्रेंड्स, आज मैले Samsung Galaxy M32 को फुल रिभ्यू डिटेल यसको परफर्मेन्स कस्तो रहेको छ र यो मोबाइल जुन 28 2021 मा रिलिज भएको हो। मोबाइलको परफर्मेन्सको कुरा गर्नु भन्दा अगाडि म तपाईलाई मोबाइलको डिजाइनको बारेमा भन्न चाहन्छु। यसमा तपाईले दुईटा कलर देख्न सक्नुहुन्छ, एउटा ब्ल्याक र एउटा लाइट ब्लू कलर देख्न सक्नुहुन्छ। र तपाईले यसमा इन्टरनेशनल प्रोडक्ट तपाईले चाहिँ 180 ग्रामको देख्न सक्नुहुन्छ भने तपाईले इंडियन प्रोडक्ट तपाईले 196 ग्रामको देख्न सक्नुहुन्छ। र यसमा तपाईले ड्युअल सिम युज गर्न सक्नुहुन्छ र एउटा न्यानो सिम पनि युज गर्न सक्नुहुन्छ। Samsung Galaxy M32 को बिल्ड क्वालिटीको कुरा गर्ने हो भने तपाईले ग्लास फ्रन्ट, प्लास्टिक फ्रेम र प्लास्टिक ब्याक देख्न सक्नुहुन्छ। र तपाईले डिस्प्लेकै कुरा गर्ने हो भने तपाईले 6.4 इन्चेसको डिस्प्ले देख्न सक्नुहुन्छ। र तपाईले सुपर एमोलेड 90 हर्ट्ज को तपाईले डिस्प्ले देख्न सक्नुहुन्छ। जुन तपाईले 60 हर्ट्ज को तपाईले चलाउँदै हुनुहुन्छ भने तपाईलाई यो डिस्प्ले एकदमै फास्ट लाग्न सक्छ। र तपाईले 1080x2400 पिक्सलमा चाहिँ रिजोल्युसनमा चाहिँ तपाईले कुनै पनि मुभी भिडियो हेर्न सक्नुहुन्छ। एकदमै परफेक्ट भएको छ डिस्प्लेको हिसाबमा। Samsung Galaxy M32 को तपाईले तीनटा भेरिएन्ट देख्न सक्नुहुन्छ। एउटा तपाईले 4GB RAM र 64GB स्टोरेज, अर्को तपाईले 6GB RAM र 128GB स्टोरेज, अर्को तपाईले 8GB RAM र 128GB स्टोरेजको तीनटा भेरिएन्ट देख्न सक्नुहुन्छ। OS अर्थात अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने तपाईले Android 11 One UI को 3.1 देख्न सक्नुहुन्छ। र तपाईले चिपसेटको कुरा गर्ने हो भने तपाईले MediaTek को Helio G8012nm को देख्न सक्नुहुन्छ। र तपाईले यसलाई Samsung Galaxy F22 सँग कम्पेयर गर्नु भयो भने त्यसमा पनि सेम चिपसेट तपाईले देख्न सक्नुहुन्छ र सेम तपाईले OS देख्न सक्नुहुन्छ र केही डिफरेन्स पनि छैन। र परफर्मेन्सको हिसाबमा Samsung Galaxy F22 र Samsung Galaxy M32 को परफर्मेन्स लगभग सेम नै छ। Samsung Galaxy M32 र Samsung Galaxy F22 को क्यामेराको कम्पेयर गर्ने हो भने तपाईले स्लाइड डिफरेन्स देख्न सक्नुहुन्छ। F22 मा तपाईले 48 मेगापिक्सलको मेन क्यामेरा अर्थात प्राइमरी क्यामेरा देख्न सक्नुहुन्छ भने M32 मा तपाईले देख्न सक्नुहुन्छ 64 मेगापिक्सलको क्यामेरा, व्हिच इज क्वाइट गुड। र तपाईले अरु भने सेम नै देख्न सक्नुहुन्छ। 8 मेगापिक्सलको देख्न सक्नुहुन्छ अल्ट्रा वाइड दुईटामै सेम, र तपाईले 2 मेगापिक्सलको देख्न सक्नुहुन्छ डेप्थ र म्याक्रो दुईटामै सेम। र तपाईले चाहिँ सेल्फीमा चाहिँ हल्का डिफरेन्स देख्न सक्नुहुन्छ। एउटामा 13 मेगापिक्सलको देख्न सक्छौं F22 मा भने M32 मा तपाईले 20 मेगापिक्सलको क्यामेरा देख्न सक्छौं। सेन्सरको कुरा गर्यो भने तपाईले फेस अनलक देख्न सक्नुहुन्छ र साइड माउन्टेड फिंगरप्रिन्ट पनि देख्न सक्नुहुन्छ। र तपाईले ब्याट्रीको कुरा गर्ने तपाईले 5000 mAh को चाहिँ इन्टरनेशनल प्रोडक्टमा देख्न सक्नुहुन्छ र तपाईले 6000 mAh को चाहिँ तपाईले इन्डियन प्रोडक्टमा देख्न सक्नुहुन्छ। र तपाईले एडाप्टरको कुरा गर्ने भने तपाईले इन्टरनेशनल प्रोडक्टमा 25 वाट को तपाईले एडाप्टर देख्न सक्नुहुन्छ र तपाईले इन्डियन प्रोडक्टमा चाहिँ तपाईले जम्मा 15 वाट को तपाईले एडाप्टर देख्न सक्नुहुन्छ। र तपाईको मोबाइलले भने चाहिँ 25 वाट सम्म सपोर्ट गर्छ। र तपाईलाई चाहिँ एडिसनल चाहिँ एडाप्टर तपाईले चाहिँ मोबाइल फास्ट चार्जिङ गर्न चाहनुहुन्छ भने इन्डियन प्रोडक्टमा तपाईले एडिसनल एडाप्टर तपाईले युज गर्न पर्ने हुन्छ। यो मोबाइलको नेपाली बजारमा मूल्य तपाईले 4GB को तपाईले 25000 देख्न सक्नुहुन्छ र तपाईले 6GB को चाहिँ 28000 देख्न सक्नुहुन्छ। यदि तपाई गेमिङको लागि मोबाइल किन्दै हुनुहुन्छ भने र अलि सस्तोमा तपाईले किन्न चाहनुहुन्छ भने तपाईले Samsung Galaxy F22 लाई सिलेक्ट गर्नुपर्छ। किनभने तपाईले 4GB RAM को मोबाइलले तपाईले 20500 मा पाउन सक्नुहुन्छ र तपाईले 6GB को RAM को तपाईले 24000 मा पाउन सक्नुहुन्छ। र तपाईले Samsung Galaxy M32 भने तपाईको 4GB लाई तपाईको 25000 पर्न जान्छ र तपाईको 6GB लाई नै तपाईको चाहिँ 28000 पर्न जान्छ। र यदि तपाई गेमिङ प्लस तपाईले क्यामेरा पनि अझै राम्रो चाहनुहुन्छ भने चाहिँ तपाईले यो मोबाइललाई सिलेक्ट गर्नुपर्छ। किनभने डिफरेन्सेस भनेको दुईटामा चाहिँ तपाईले क्यामेराको मात्रै पाउन सक्नुहुन्छ। प्राइमरी क्यामेरा 48 र तपाईले 64 देख्न सक्नुहुन्छ यो मोबाइलमा। अरु भनेको चिपसेट भयो, प्रोसेसर तपाईको मेन भनेको प्रोसेसर हो, दुईटामै सेम प्रोसेसर हैन, MediaTek को Helio G8012nm कै युज गरिएको छ, जसले गर्दा मोबाइलको परफर्मेन्स भनेको लगभग सेम नै हुन्छ। यदि तपाईले गेमिङ हुनुहुन्छ भने तपाईले F22 किन्नुहोस्, किनभने किन बढी पैसा तिर्ने हैन। अनि तपाई यदि टिकटक यस्तो चलाउनुहुन्छ अथवा क्यामेरासँग रिलेटेड काम गर्नुहुन्छ भने चाहिँ तपाईले चाहिँ Samsung Galaxy M32 लाई सिलेक्ट गर्नुपर्छ जस्तो लाग्छ मेरो पोइन्ट अफ भ्यूमा। यो तपाईको चोइस हो फेरि है। अब तपाईलाई कुन मन पर्छ, कुन किन्न चाहनुहुन्छ हैन, त्यो तपाईको चोइस हो, आफैले एनालाइसिस गर्ने हो हैन। सिर्फ मैले त भन्देको मात्रै केमा चाहिँ तपाई चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ। यदि तपाईलाई दुईटा फोटो पनि राम्रो चाहिएको छ, तपाईले गेमिङ पनि चाहिएको छ भने तपाईले अलि बढी पैसा तिरेर M32 लाई सिलेक्ट गर्न सक्नुहुन्छ। M32 लाई हैन। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यस्तै नयाँ नयाँ जानकारी सुन्न र हेर्न चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यति भन्दै आज म पनि यस च्यानलबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाइ बाइ।